नमस्कार मेरो प्यारेजहरू, तपाईँको घरमा आएका यी चार व्यक्तिलाई झुक्किएर पनि खाली हात नपठाउनुहोला, बिर्सेर पनि रित्तो हात नपठाउनुहोला। दानको कति ठुलो महत्त्व छ भनेर भनिरहन पर्दै पर्दैन। दान गर्नाले मानिसले आफ्नो जीवनकालमा जान अन्जानमा गरेका पाप कर्मबाट मुक्ति प्राप्त गर्ने कुरा हाम्रो धर्मशास्त्रमा प्रष्टसँग बताइएको छ। त्यसैले हिन्दू धर्ममा दानको अत्यन्तै ठुलो महत्त्व छ। कुनै पनि पवित्र धार्मिक स्थल, मठ मन्दिर लगायत धर्मशाला हुँदै होइन, दुःख पाएका दुःखी गरिबलाई भोजन गराएर अथवा आवश्यक चिज वस्तुहरू दिएर उनीहरूको समस्या टारिदिएर उनीहरूलाई खुसी पार्ने प्रयत्न जसले गर्छन्, स्वयं त्यस्तो दान गर्ने व्यक्तिलाई आत्मसन्तुष्टिको सुख त प्राप्त हुन्छ नै हुन्छ नै एउटा कुरा। सँगसँगै दुःखी दरिद्री तथा ब्राह्मण पण्डितलाई दान दिँदा सम्पूर्ण पापबाट, जीवनमा जान अन्जानमा भएका पापबाट मोक्ष मिल्ने कुरा पनि शास्त्रमा उल्लेख गरेको छ। त्यसैले आज मैले यो भिडियोमा चर्चा गर्न लागेको कुरा यो हो कि जब यस्ता व्यक्तिहरू तपाईँको घरको दैलोमा, ढोकामा, गेटमा आउँछन् भने उनीहरूलाई कहिल्यै पनि कुनै पनि परिस्थितिमा रित्तो हात नपठाउनुहोस्। तपाईँसँग केही छैन भने पनि त्यस्तो अवस्थामा पनि तपाईँले उनीहरूलाई खाली हात पठाउनु भएन भने तपाईँको जन्मकुण्डलीमा भएका देखेका सम्पूर्ण दोषहरू काटिएर जाने शास्त्र उल्लेख गर्दछ। त्यसैले आज यो भिडियो अन्तर्गत होइन, अन्तसम्म तपाईँले हेरेर जानिराख्नुहोस्। म अपिल गर्छु तपाईँले तपाईँको घरको ढोका, द्वार, गेटमा आएका यी चार व्यक्तिलाई कहिले पनि रित्तो हात पठाउनु हुँदैन। त भूमिका लामो बाँध्यो भन्ने लाग्यो होला होइन। अब म भूमिका नबाँधिकन विषयवस्तु प्रवेश गर्छु। नम्बर एक, यदि तपाईँको घर अथवा अफिसमा अथवा घर अफिसको ढोकामा कुनै किन्नर आएर उभिएको अवस्था छ भने उनीहरूलाई कहिले पनि खाली हात नपठाउनुहोस्। किन्नरलाई दान गर्नाले तपाईँको कुण्डलीको बुध ग्रह बलियो भएर जान्छ भनिन्छ, जसलाई भाग्यको कारक मानिन्छ। यदि सम्भव हुन्छ भने किन्नरलाई दान दिँदा हरियो रङ भएको चिज वस्तु सामग्री दान गर्नु उत्तम हुन्छ होइन, तपाईँले यो कार्य गर्न सक्नुहुन्छ होइन। नम्बर दुई, असहाय अपाङ्गलाई खाली हात नपठाउनुहोस्। तपाईँको घरमा अथवा तपाईँको घरको ढोकामा आएर उभिएको कुनै पनि असहाय, अशक्त, अपाङ्ग व्यक्ति छ, त्यस्तो व्यक्तिलाई पनि तपाईँले कहिल्यै पनि खाली हात नफर्काउनुहोला। शास्त्रगत रूपमा व्याख्या गर्दा यिनीहरूलाई राहु ग्रहको कारक भनिन्छ। यस्तो अवस्थामा पुगेका कारण के हो त भन्दा, राहु ग्रहका कारणले गर्दा मान्छेको जीवनमा विभिन्न प्रकारका समस्याहरू आउँछन् र त्यस्तो समस्याको कारणले गर्दा उनीहरूलाई, त्यस्तो समस्या भनेको शारीरिक अशक्तताको स्थिति आउँछ। त्यसैले यस्ता मानिसलाई सहयोग गर्नाले पारिवारिक सुख समृद्धि मिल्नुका साथै कुनै पनि पापबाट छुटकारा पाइन्छ भनेर भनेको छ। सँगसँगै एउटा मानवताका हिसाबले पनि यी व्यक्तिहरूलाई दुःख अथवा गाह्रो साह्रो टारिदिनु, सहयोग गर्नु, मद्दत गर्नु, दानको कार्य गर्नु भनेको बहुत ठुलो कार्य भइहाल्यो। तसर्थ बिर्सेर भुलेर पनि तपाईँको घरको दैलामा आएका कुनै पनि असहाय, अपाङ्ग व्यक्तिलाई तपाईँले रित्तो हात नपठाउनुहोस्। उनीहरूलाई खिन्न पारेर पठाउँदै नपठाउनुहोला। नम्बर तिन, साधु, यदि तपाईँको घरको ढोकामा कुनै पनि सल्लाहकार, कुनै पनि ज्ञानी, कुनै पनि सन्त महात्मा आएको खण्डमा उनीहरूलाई केही न केही दिएर वा केही न केही खुवाएर पठाउनु अत्यन्तै आवश्यक हुन्छ। यिनीहरूलाई अथवा यिनीहरूबाट ज्ञान, आशीर्वाद लिने र आवश्यकीय वस्तु दान गर्नाले घरमा खुसियाली आउने शास्त्रीय मान्यता रहिआएको छ। तसर्थ यो कुरामा पनि तपाईँ सचेत हुनुहुन्छ, हुनुहुनेछ भन्ने मलाई विश्वास छ। नम्बर चार, घरमा कुनै भिखारी आइपुग्यो, एका बिहानै तपाईँ घरको ढोकामा भिखारी आयो, यदि तपाईँ घरको ढोकामा कुनै भिखारी आयो भने पनि उसलाई तपाईँले खाली हात, रित्तो हात पठाउँदै नपठाउनु होला। तपाईँसँग जे छ, जस्तो छ, पैसा, कपडा, अन्न, फलफुल, उसलाई जे कुराको आवश्यकता छ र तपाईँसँग जे जस्ता चिज वस्तुहरू छन् तीचहरू दिएर उनीहरूलाई खुसी पारेर पठाउनुहोस्। तपाईँलाई बहुत राम्रो हुन्छ। कति व्यक्तिहरूले गाली गरेर, हकारेर, काम गरेर खान सक्दैन, हात खुट्टा पाखुरा बलिया छन् त भनेर होइन गाली गरेर हकारेर पठाउनुहुन्छ। कहिले पनि यस्तो गल्ती नगर्नुहोला। तपाईँको ढोकामा आएको त्यस्तो व्यक्तिलाई तपाईँले खुसी बनाएर पठाउनु भनेको तपाईँलाई राम्रो हुनु हो, तपाईँलाई लाभ मिल्नु हो होइन, यो कार्य गरेर हेर्नुहोस्। यति कुरा हो आज मैले तपाईँलाई भन्न खोजेको होइन। दानको बहुत ठुलो महत्त्व छ होइन। घरमा आएको व्यक्तिलाई, ढोकामै ग्रहण गर्न आएको व्यक्तिलाई दान दिएर पठाउनु त झन् राम्रो भइ नै हाल्यो। लौ त मेरो प्यारेजहरू, विषयवस्तु यहीँ सकिन्छ। अर्को भिडियोमा फेरि हाम्रो भेट हुनेछ। अहिले बिदा चाहन्छु। जय हस्।